हेलो एवरीवन, गुड इवनिंग। तपाईहरु सबै जनालाई वेलकम छ मेरो नयाँ ब्लगमा। अहिले चाहिँ इभिनिङ को 7 बज्दै छ, 7:10 भयो। अन्त आज चाहिँ खाना के पकाऊ भनेर सोच्दै थिए र मैले यसो सोचे हैन, आज चाहिँ पास्ता खान पर्यो भनेर चाहिँ मैले सोचे। र मैले पास्ताको लागि चाहिँ अलिअलि सब्जीहरू लिएर आएँ, अन्त पास्ता बनाउने छु। अन्त तपाईँहरूलाई देखाउने छु कसरी चाहिँ बनाउने विदाउट ओइल, ओइल फ्री पास्ता। म चाहिँ हतपत ओइल चाहिँ हाल्दिनँ, सब्जीमा पनि प्रायः प्रायः बोइल नै खान्छु र त्यो हेल्थको लागि पनि राम्रो। ओइल फ्री पास्ता चाहिँ म तपाईँलाई कसरी बनाउने भनेर चाहिँ म देखाउँछु, तपाईँहरूले पनि त्यसरी बनाउँदा हुन्छ। एकैचोटि तेल बेगर्ने, एकैचोटि सब्जीसँगै पकाउनु पऱ्यो। पास्तालाई पनि पहिला बोइल नगरिकन एकैचोटि सब्जीसँग पकाउँदा सँगसँगै सब्जी सँगसँगै पाक्छ, त्यसरी बनाउँदा हुन्छ। नत्र भए चाहिँ सब्जीलाई पहिला पकायो, म चाहिँ सब्जीलाई पहिला पकाउँछु, त्यसपछि चाहिँ पास्ता फेरि उमाल्छु। सब्जीमा उमाल्दाखेरि चाहिँ त्यसरी चाहिँ फ्यात्तै हुँदैन। अब जस्तो कुकरमा सब्जी र पास्ता सँगसँगै पकाउँदाखेरि चाहिँ के हुन्छ, पास्ता चाहिँ फ्यात्तै भएर एकदम बेसी पाक्छ, बेसी नै पाक्छ। त्यसले गर्दाखेरि चाहिँ मैले पहिला सब्जीलाई एक सिटी जस्तै लाउँछु, त्यसपछि चाहिँ पास्ता हालेर उमाल्छु मात्रै पास्तालाई। र त्यसरी र गर्दाखेरि भयो, म चाहिँ त्यसरी गर्छु। र सँगसँगै पकाउँदाखेरि हुन्छ, सँगसँगै पकाउँदाखेरि चाहिँ अलिकति फ्यात्तै हुन्छ पास्ता। ओके, मैले चाहिँ यहाँ पास्ताको निम्ति कोपी लिएको छु, गाजर अनि चना पनि अलिकति हाल्छु, खोर्सानी, प्याज, टमाटर र अदुवा र यहाँ पास्ता मसला पनि हाल्छु। अन्त हर्दी, बेसर अनि नुन हालेर चाहिँ पकाउँछु। म तपाईँलाई सब्जी काटेर देखाउँछु, पहिला चाहिँ म सब्जी काट्ने छु। गाइस, मैले यहाँ कोपी र यो गाजरलाई मसिनो पारेर काटेको छु, अन्त प्याज, टमाटर अनि खोर्सानीलाई पनि मसिनो काटेँ, अन्त यो अदुवालाई चाहिँ ग्रेट गरेको छु। अन्त पास्तामा अझै एउटा चिज मिलाउनु पऱ्यो, यो न्युट्रेला, न्युट्रेला पनि मिलाउँदा मिठो हुन्छ। अनि यो पास्तालाई चाहिँ मैले धोएर रेडी बनाइराखेको छु, अब म कुकरमा बसाल्ने छु। मैले यहाँ कुकर बसालिसकेको छु, कुकरमा अलिकति पानी हालेँ। अब म पहिला यसमा चना अलिकति बेसी हाल्दिनँ, अलिकति हाल्छु किनभने अरू सब्जी केहरू पनि छ। चना हालेँ, अलिक हाल्छु, अरू सब्जी पनि हाल्नेछु, त्यसले गर्दाखेरि न्युट्रेला पनि छ, त्यसले गर्दाखेरि चाहिँ बेसी हुन्छ। अब म यसमा कोपी र यो गाजर अघि काटेको यसलाई त्यसलाई पनि हाल्नेछु। अब यसमा न्युट्रेला पनि हाल्नेछु, गाइस। यसमा चाहिँ मैले तेल चाहिँ एकदम नै हालेको छुइनँ, तेल चाहिँ मैले पटक्कै हालेको छुइनँ। यो विदाउट ओइल हो, यो एकदम ओइल फ्री र हेल्थको लागि पनि राम्रो हुन्छ, ओइल फ्री हो। यसमा तपाईँले पनि यसरी बनाउँदा हुन्छ, ओइल चाहिँ हाल्नु भएन। अब यसमा म प्याज यो सबै एकैचोटि हाल्नेछु, प्याज पहिला हाल्छु, प्याज, त्यसपछि टमाटर, खोर्सानी अनि यो अघि ग्रेट गरेको अदुवा। अब यसमा म पास्ता मसला, हर्दी र अनि नुन हालेर तपाईँहरूलाई देखाउने छु। गाइस, मैले चाहिँ यसमा हर्दी, पास्ता मसला अनि नुन पनि हालिसकेको छु। अब एक सिटी चाहिँ लगाउँछु, अलिकति चलाएर यसलाई म चलाइदिन्छु र एक सिटी चाहिँ लगाउँछु। तपाईँहरूले सँगसँगै यो पास्ता पनि हाल्दा हुन्छ, तर
अलिकति हाल्दाखेरि चाहिँ फ्यात्तै भएर सँगै पाक्दाखेरि चाहिँ फ्यात पास्ता चाहिँ फ्यात्तै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म एक सिटी सब्जीलाई कटाइहाल्छु, त्यसपछि चाहिँ पास्तालाई चाहिँ उमाल्छु मात्रै। गाइस मेरो सब्जी चाहिँ पाकिसक्यो अहिले, अब यसमा म पास्ता मिलाउँछु। मैले चाहिँ यसमा पास्ता पनि मिलाइसकेँ, अब यसलाई म उमाल्छु, एकछिन चाहिँ उमाल्छु यो पास्ता पाकिन्जेलसम्म। तपाईँहरूले चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई, कुकरमा एकैचोटि सब्जीसँगै पकाउँदाखेरि हुन्छ, तर त्यसरी चाहिँ अलिक फ्याते हुन्छ, फ्याते तपाईँहरूलाई खानु मन छ भने त्यसरी खाँदा पनि हुन्छ। मैले चाहिँ अलग्गै सब्जी अलग्गै पकाएर त्यसपछि पास्ता हाल्छु, अब यो पास्तालाई उमाल्छु, एकछिन उमाल्छु, उमालेपछि पाक्छ। गाइस पास्ता पनि रेडी भइसक्यो, यहाँ पाकिसक्यो पास्ता पनि, अब एकछिनमा अलिक सेलाएपछि अब म स्टोभ पनि मारिदिन्छु, ग्यास पनि मारिदिन्छु र एकछिन सेलाउनु दिन्छु, सेलाएपछि चाहिँ म खानेछु। गाइस यो मेरो पास्ता रेडी भइसक्यो, विदाउट ओइल, ओइल फ्री पास्ता, हेल्दी पास्ता, तर पाक्नु चाहिँ बेसी अलिक बेसी पकाएछु मैले, हेर्नुहोस् त। गाइस आजको यो ओइल फ्री पास्ता चाहिँ कसरी बनाउने भनेर चाहिँ तपाईँहरूलाई मैले देखाइदिएको थिएँ, तपाईँहरूले यस्तो प्रकारले एकैचोटि सब्जीसँगै पास्ता बनाएर खाँदाखेरि हुन्छ, मैले चाहिँ अलग्गै बनाएर देखाएँ। सो तपाईँहरूलाई मन पऱ्यो होला पास्ता चाहिँ विदाउट ओइल यस्तो प्रकारले पनि बनाउँदा हुन्छ भनेर। सो गाइस तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब चाहिँ जसरी भए पनि गरिदिनु होला। सो आजलाई यति नै, टिल देन बाई, सी यु इन नेक्स्ट भिडियो।